गैर आवश्यक नेपाली संघ केन्या एनसीसी केन्याका उपाध्यक्ष श्री शिवलाल अधिकारीज्यूलाई सभापतिको आसन गरिदिनु हुन, अगाडि मञ्चमा आएर सभापतिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण, सभापतिको आदेश लिएर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यसैगरी हामी बीच आजको यस कार्यक्रमको प्रमुख अतिथि रहनुभएको छ केन्याका लागि नेपाली महावाणिज्य दूत महामहिम जिम्मी अस्कर। I would like to welcome and as a chief guest Honorary Consul General Mr. Jimmy Oscar, please have a seat for the chief guest. त्यसैगरी यस कार्यक्रममा हामीलाई स्थापना कालदेखि सहयोग गर्दै आउनुहुने संस्थापक अध्यक्ष र संरक्षक श्री कुमबहादुर कार्कीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। हामीले अतिथि आसन ग्रहणको क्रम जारी राखिरहेका छौँ। हामी बीच पूर्व आइसिसी सदस्य यादव काफले हामी बीच अहिले आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ। उहाँको लागि पनि हामी अहिले जोरदार तालीले स्वागत गरिरहेछौँ। उहाँ आउँदै हुनुहुन्छ। त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा गैर आवश्यक नेपाली संघ केन्या एनसीसी केन्याका निवर्तमान अध्यक्ष तथा 1921 सल्लाहकार श्री कृष्णदत्त भट्टज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा अतिथि आसन गरिदिनुहोला। त्यसैगरी हामी बीच 10,000 नेपालीहरूलाई गाइड गर्न हरेक कुरामा सुख दुःखमा साथ दिएर इराक जस्तो देशमा धेरै दुःखमा परेका नेपालीहरूलाई साथ दिँदै आउनुभएका पूर्व अध्यक्ष आदरणीय दाइ श्री श्याम प्रसाद पौडेलज्यूलाई अतिथि आसन गर्दछु। त्यसैगरी यो एनसीसी केन्या हामी थोरै छौँ, यसपालि त हामी 41 जना मात्रै सदस्य छौँ। यस एनसीसी केन्यालाई स्थापना कालदेखि हरेक कुरामा हामीलाई कुनै पनि कुराको सङ्कट चाहिँदाखेरि पर्दा पछाडि ल्याएर सधैँभरि सहयोग गर्नुहुने आदरणीय श्री गोविन्द भुषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथसाथै प्रमुख अतिथिज्यूहरूलाई फुलगुच्छ दिएर यस कार्यक्रममा स्वागत गरिदिनु म म्याडम कविता अधिकारी र सचिव लक्ष्मी बुलनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबैजना तालीहरू उहाँलाई स्वागत गरौँ र फुलगुच्छहरू उहाँलाई स्वागत गरौँ। हामी हामी सोशल डिस्टेन्समै छौँ, हामीले डिस्टेन्स कायम गरेरै बसेका छौँ। सो सामाजिक दूरी कायम गरेर प्रमुख अतिथिज्यूलाई तालीले जोडले So I would like to chief guest and all our guests. So साइड इति ग्याप राख्नु भट्टजी Terima kasih.
गोटी बाल्ने मैले नि के हो के जान्छ हाम्रो गोटी बाल्ने एउटा भन्न पाले छ अरु हाम्रै उठ्न त भाइ यार म जान्ने हामीले भनिन्छ एउटै काठले सबै जलाउन सक्यौँ भने हामी सधैँभरि एकजुट भएर रहिरहनेछौँ। सम्भव भएसम्म लाइटर थियो भने झन् सहज हुन्थ्यो। होइन मलाई चाहिएन, हजुरहरूले एक ठाउँमा राख्नु होला, मलाई छ। म ट्राई गर्छु कि सधैँ हाम्रो यो नागरिकको एकता सधैँ रहिराखोस्। हामीले सौभाग्य पनि पाएका छौँ, जस्तो ठाउँमा बसेर धेरैजनालाई सहयोग गर्नुहुने दाइ आज हाम्रो कार्यक्रममा आइपुग्नु हो, नेपालमा हुनुहुन्थ्यो। स्थापना कालदेखिको सहयोगी गोविन्द सर हामीमा त्यसै गरी हामी प्लिज हामी उद्घाटन कार्यक्रम हामी जहाँ रहे पनि जुनै ठाउँमा रहे पनि हामी नेपाली नै हौँ। हामीले कुनै पनि बेला कुनै पनि समयमा दुःख सुखमा सधैँ सम्झिँदै आउँछौँ मातृभूमिलाई। सबैजनालाई एकचोटि राष्ट्रगान गाएर हामी मातृभूमिलाई सम्झिनु हुन, सबैजनालाई उठ्दिनु हुन अनुरोध गर्दछु। म सुरु भन्छु, त्यसपछि हामी राष्ट्रगानमा त्यहाँ पनि रहेछ त्यो छ धन्यवाद सानो नानी। सबैजनाले अब हामी सुरु गरौँ। कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अखण्ड राष्ट्र हाम्रो जय जय नेपाल। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने हुन हाम्रो यसै संस्थाको 1921 कार्यक्रमका कोषाध्यक्ष श्री भरत रेग्मी भरतजीलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, यस कार्यक्रममा पाल्नुहुने विभिन्न
सङ्घ संस्थाबाट पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू तथा विभिन्न देश विदेशबाट पाल्नुहुने अतिथिज्यूहरू र हाम्रो पत्रकार साथीहरू, आजको 5औं राष्ट्रिय अधिवेशन केन्यामा हुन गइरहेको हुँदा हजुरहरूको साथ सहयोग हामीले पाइरहेका छौँ र पाइरहनेछौँ भन्ने विश्वास गर्दै अगाडि बढिरहेका छौँ र आफ्नो काम व्यस्ततालाई थाती राख्दै आजको यो कार्यक्रम सफल गराइदिनु हुन यहाँसम्म आइदिनु भयो। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद कोषाध्यक्ष भरत रेग्मीज्यू। हामीले यहाँलाई स्वागत गरिसक्यौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी अब मन्तव्यको क्रममा जाउँ। म यसै कार्य समितिको सचिव श्री लक्ष्मी पुलजीलाई आफ्ना भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। यतै आएर राखिदिनु भए राम्रो हुन्छ। उहाँले आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। उहाँले म त चाँडै बुझ्नु भयो किनभने सबै थोरै छ हामीसँग, त्यसले गर्दाखेरि सबैले ध्यान राखिदिनु न। सबैलाई हामीलाई यस संस्थालाई स्थापना कालदेखि सधैँ सहयोग गर्दै आइरहनु भएको उहाँले हामीले उहाँलाई धेरै कुराहरूमा सहयोग गरेको देखेका सुनेका पनि छौँ। उहाँले आफ्नै मुखारवृन्दबाट हाम्रो संस्थाको बारेमा केही मन्तव्य राखिदिनु हुन म 1921 का सल्लाहकार संस्थापक उपाध्यक्ष श्री कृष्ण प्रसाद गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्याको यो 5औं अधिवेशनमा तपाईको सामने भाग लिन पाउँदाखेरि धेरै खुसी छु। यस कार्यक्रमका श्रीमान अतिथिज्यू, प्रमुख अतिथिज्यू र सल्लाहकार साथीहरू र यस कार्यक्रमका सम्पूर्ण मेरा सहकर्मी साथीहरू, म 2010, 2011, 2012 र 2013 देखि यस संस्थालाई निरन्तर आफूले सकेको सहयोग सल्लाह र सुझाव दिँदै र काम गर्दै आइराखेको छु र अबका दिनहरूमा पनि तपाईहरुको सहयोग सल्लाह लिँदै र अगाडि हाम्रो यो सानो ग्रुप, सानो घर छ हाम्रो, सानो माहौललाई कसरी लैजाने भन्ने कुरामा सबैको हातेमालो गरेर काम गर्दै जानेछौँ भन्ने आशा गर्दै यो समय लामो नलिएर यही दुईटा शब्द टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सल्लाहकारज्यू। त्यसैगरी
छोटो मन्तव्य राखिदिनु हुन म एनसीसी केन्याका निवर्तमान अध्यक्ष तथा सल्लाहकार श्री कृष्णदत्त भण्डारीलाई विशेष अतिथि मैले दाइदिएको छु माथि त्यस्तै गरी विराटका विराटका हाम्रा पूर्व अध्यक्षज्यू खेल पौडेलज्यू होइन अहिले सल्लाहकार हुनुहुन्छ सबै अनि यस कार्य समितिका वर्तमान पदाधिकारीहरू सम्पूर्ण पदाधिकारी र पदाधिकारी मात्रै होइन बाँकी रहेका अरू हामी ब्याक सपोर्ट जसले भन्छौँ उहाँहरू बिना हाम्रो कुनै पनि कार्यक्रम सफल मैले गुरी धन्यवाद उहाँलाई स्वागत गर्दछु र मैले आफ्नो कार्यकालमा गरेका केही कुराहरू सायद कसै साथीलाई याद पनि होला कसैले बिर्सेर तर मेरो भन्नु के छ भने आफ्नो आफ्नो समयमा राम्रो काम गरौँ जसले राम्रो छाप पारोस् उनको कार्यकालमा यस्तो भएको थियो भन्ने कुरालाई एउटा गाउँ ठाउँसम्म मान्छेले सम्झिराख्नु त्यो गरौँ कुनै पनि समस्या आउँछ भने हामी सबै दाजुभाइ नै हो कहिले कहिले हामीले हेऱ्यौँ भने रिश्तेदारी नै पर्ला जस्तो पनि लाग्छ होइन यो होइन कि म मात्रै जानु म मात्रै सिकौँ भनेर सबैले सिकाउँ सबैलाई एउटा दोहोऱ्याएर लैजाउँ र कुनै पनि केही समस्याहरू छ भने बसेर सल्लाह गर न कि कुराकानी नै बन्द गरेर समाधान हुँदैन जेको पनि समाधान निस्किन्छ हामी समाधान गरेर अगाडि बढौँ अहिलेसम्म हामीले मैले भन्नै पर्दाखेरि किनभने संस्थापक अध्यक्ष संस्था भइसकेपछि कसैले न कसैले ह्यान्डल गर्नै पर्छ होइन र त्यसको जिम्मेवारी हामीले ह्यान्डओभर गर्दै जाने हो आज हामी छौँ र भोलि अर्को आउन सक्छौँ त्यसैले सुरुवातका दिनमा तपाईँहरू जो जसले राम्रो गर्नुभएको थियो अहिले हामीले त्यसलाई पछ्याएका छौँ र हामीले पनि राम्रो गर्छौँ र यही स्पिरिट भनौँ न एउटा उद्देश्यका साथ जसले पनि नेतृत्व गर्नुहुन्छ नेतृत्वदायी निर्वाह गर्नुहोला यो नेतृत्वमा पुगिसक्यो अब मलाई केही पनि चाहिँदैन मैले जे गर्दा हुन्छ भन्ने एउटा अहम कसैले पनि नलिनु होला गाली पनि खाइन्छ मैले पनि गाली खान्छु कहिले कहिले मिस्टेक हुन्छ सिक्ने मौका पाउँछ त्यसलाई एउटा सिक्ने ठेस नलागिकन मान्छेले जान्दैन भन्छन् होइन ठक्कर नखाइकन सिक्दैन केही कुरा पढेर भनेको एक्सपिरियन्स भन्छ त्यसलाई हामीले पढेर किताबी नलेजले मात्रै सबै जानिँदैन केही कुरा काम गर्दै जाँदा सिकिन्छ र आफ्ना अनुभव हामीले सेयर गर्छौँ जस्तो उहाँले पनि इराकको अध्यक्ष भएर काम गर्नुभयो कुलदाईले गर्नुभयो पहिला होइन मैले पनि केही समय पाएँ महासचिवको पनि काम गरेँ लगातार 4 वर्ष त्यसपछि 2 वर्ष 6 वर्ष पनि यो संस्थामा काम गरेको हुनाले केही मिठा होइन अनुभव मैले पनि सँगालेको छु र त्यो अनुभव मैले अझै पनि आउने साथीहरू भाइहरू सबैलाई हामी सेयर गरेर हामी कसरी संस्था सबैको मूल उद्देश्य भनेको संस्था हो त्यसपछि मात्रै हामी अरू चिजहरूमा लाग्छौँ मेरो भन्ने यति एउटा रिक्वेस्ट छ सानो यति भन्ने चाहिँ चित्रहरूलाई म यहाँ बोल्न मौका दिनुभएकोमा र शिव भाइले होइन शिव मैले त भाइ नै भन्छु उसले पनि अलिकति फर्कै भएको हुनाले त्यसमा अन्यथा नलिनु होला होइन र जहाँ जस्तो अब मैले लाउनु साइनो लाउँछु पनि पक्का पनि होइन त्यही हिसाबले गर्दाखेरि सबैलाई म यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु हामी मिलेर जाउँ सानो कम्युनिटी सानो धेरै छैन कति नेपाली छन् भनेर सोध्छ मैले हार्डली भन्छु कि 300 400 500 होला धेरै भयो तर 500 पनि हामीसित आउँदैनन् हाम्रो यति 40 जना 50 जनाको एउटा समूह हो जे गर्छ यही संस्थाले यति गर्छ यतिमा हामी चाहिँ मिलेर एक ढिक्का भएर जानुपर्छ यति भन्दै म मेरो 2 शब्द धन्यवाद कार्यक्रम चलाइरहँदा कार्यक्रम भइरहँदा हाम्रो मन्तव्यको क्रम जारी रहनेछ मैले हाम्रो वर्तमान अध्यक्षज्यूलाई सम्झिन चाहे उहाँ विशेष कारणवशले आफ्नो जबको सिलसिलामा अर्को देश जानुभएको कारणले गर्दाखेरि
आज अहिले हामी बिच हुनुहुन्न। कार्यकालको प्रगति विवरण उहाँले प्रस्तुत गर्ने, हामीसँग म महासचिव समितिको महासचिवको नाताले हाम्रो सम्पर्क बार भइरहेकै छ। आजको कार्यक्रमको लागि पनि उहाँले हामीलाई शुभकामना हिजो ग्रुपबाट दिनुभएको थियो। उहाँलाई मैले सम्झिन चाहेँ। उहाँ जुन देशमा हुनुहुन्छ उहाँको सफलताको कामना गर्दछौँ हामी आजको यो महाधिवेशनबाट। र म अब मन्तव्यको क्रमलाई एकछिन थाती राख्दै 19-21 को कार्यकालको प्रगति प्रतिवेदन पेश गर्दै प्रगति प्रतिवेदन म आफैले वाचन गर्नुपर्ने भएकोले म गर्न गइरहेको छु। मैले यहाँनिर अलिकति कपी गरेको छु, अरू हजुरहरूको मोबाइलमा आइहाल्नेछ अहिले भर्खरै। हाम्रो वर्तमान अध्यक्ष सुरजजीले शुभकामना दिनुभएको छ, सोधिराख्नु भएको छ। उहाँको हार्दिक शुभकामना छ हाम्रो कार्यक्रमको लागि। त्यसै गरी हाम्रो सल्लाहकार सर चाहिँ नारायण सर, मैले हाम्रो एनसीसीको ग्रुपमा हालिसकेका छु। हामी सबैजनाले यो त्यहीबाट पढ्न सक्छौँ। म अब पढ्न गइरहेको छु। सायद मोबाइलमा आयो। कुनै पनि सङ्घ संस्था चलाउनलाई सिङ्गल एकजना व्यक्तिले, अध्यक्षले या महासचिवले या कोषाध्यक्षले कहिले पनि चल्दैन। हामीले विदाउट टिमवर्क वी कान्ट डु एनिथिङ भन्ने जुन छ, टिमवर्क हामीलाई जहिले पनि चाहिन्छ। यो 19-21 मा हामीले धेरै साथ सहयोग पायौँ सबैजनाबाट, सबै सदस्यदेखि लिएर कार्यकारिणी समिति सबैबाट हामीले सहयोग पाएका थियौँ। म वार्षिक कार्य प्रगति विवरण 19-21 पढेर सुनाउन गइरहेको छु। गैर आवश्यक नेपाली संघ राष्ट्रिय सम्बन्ध परिषद केन्या, नन रेसिडेन्स नेपाली एसोसिएसन एनसीसी केन्या वर्ष 2019 मा सम्पन्न महाधिवेशनबाट गठित समितिले कार्यकाल 2019-21 को लागि विभिन्न कार्ययोजना बनाउँदै गैर आवश्यक नेपाली संघले अगालेको समाजसेवालाई आत्मसात गर्दै केन्याको स्थानीय स्तरमा तथा नेपालमा समाजसेवाका क्षेत्रमा निम्न कार्यहरू सम्पन्न गरेका छौँ। हामीले धेरै कामहरू गर्न सक्दैनौँ र पनि जति गरेका छौँ त्यसको हामीले प्रगति विवरण बनाएका छौँ। कोष वृद्धि कार्यक्रम, कुनै पनि संस्था चल्नको लागि कोष बेगर हामीले केही पनि गर्न सक्दैनौँ। संस्था आर्थिक रूपले सबल हुन सके मात्र तर्जुमा गरिएका सामाजिक सेवाका कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। तसर्थ सन् 2019 को तिहारको अवसरमा नेपाली संस्कृति जगेरा गर्ने र कोष वृद्धि पनि गर्ने उद्देश्य स्वरूप देउसी भैलो कार्यक्रम आयोजना गरेर केन्यन सिलिङ 21,950 रुपियाँ हामीले सङ्कलन गरेका थियौँ। यो देउसी भैलो कार्यक्रममा हाम्रो खेमसर पनि हुनुहुन्थ्यो, हामीसँग सुरेश मौर्य हुनुहुन्थ्यो। हामीले हाम्रो धनेन्द्र सरलाई सम्झिन चाह्यौँ। अहिले हामीले त्यस दिन देउसी खेलेर 21,950 रुपियाँ धनेन्द्र सर र उहाँको फ्यामिलीलाई पनि अहिले मैले सम्झिन चाहेँ। उहाँहरूलाई पनि उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो, हरेक कुरामा सपोर्ट गर्नुभएको थियो। उहाँहरूलाई मैले धेरै सम्झिन चाहेँ। यहीँबाट म उहाँलाई नमस्कार गर्न चाहन्छु। त्यसै गरी भिजिट नेपाल 2020 का कार्यक्रमहरू नेपाल सरकारको योजनाअनुसार सन् 2020 लाई भ्रमण वर्षको रूपमा मनाउने घोषणासँगै यसलाई सफल बनाउन विश्वका सबै एनआरएनएका राष्ट्रिय सम्मेलन परिषदहरूले प्रचार प्रसार स्वरूप विभिन्न योजनाहरू बनाएका थिए। सोही अनुसार हामीले पनि भिजिट नेपाल 2020 अङ्कित टी-सर्टहरू तयार गरेका थियौँ। विभिन्न स्तरमा होर्डिङ बोर्ड राख्ने योजना तथा सामाजिक सञ्जालहरू मार्फत प्रचार प्रसार गरिरहेका थियौँ। यसै बीचमा दुःखसाथ भन्नुपर्छ, यसै बीचमा विश्वव्यापी महामारी कोरोनाको प्रकोपले गर्दा सबै योजनाहरू हामीले स्थगित गर्नु पर्यो। हामीले धेरै कार्यक्रमहरू लिएका थियौँ, धेरै कार्यक्रमहरू अगाडि गरेर भनेर जाने भनेका थियौँ, तर हामीले गर्न सकेनौँ यो विश्वव्यापी महामारीको कारणले गर्दाखेरि। त्यसै गरी हामीले यहाँ मात्रै होइन केन्यामा पनि धेरै कामहरू गर्यौँ, तर हामीले यहाँ बसेर देशको लागि पनि केही मात्रामा हामी थोरै छौँ नेपाली, तर पनि सबै मनका धनीहरूको थोरै थोरै सहयोग पैसाले हामीले जति कलेक्सन हुन्छ त्यो पैसा नेपाल पठाएर सामाजिक कामहरू गर्दै आएका छौँ। स्पाइनल मस्कुलर एट्रोफी नामक रोगबाट पीडित सियोना श्रेष्ठको उपचारका लागि परिवारले छोरी सियोनाको उपचारको लागि अपिल गरेपछि हामीले स्थानीय एनआरएनए सदस्य तथा चिन्जानका व्यक्तिहरूलाई सहयोगको आह्वान गऱ्यौँ। जस अनुसार केन्यन सिलिङ 46,771 सङ्कलन गरी सन् 2020 नोभेम्बर 28 मा सियोनाको ब्याङ्क खातामा जम्मा गरेका थियौँ।
हाम्रा सदस्य श्री सुरेश मोर्ज्यूको संयोजकतामा उल्लेखित सियोना बचाउ अभियान अन्तर्गत सहयोग सङ्कलन गरिएको थियो। म सुरेश मोर्ज्यूलाई पनि धन्यवाद साथ उहाँले ताली गर्न अनुरोध गर्दछु। त्यसै गरी विश्वव्यापी महामारी कोरोनाको सङ्क्रमण नियन्त्रणको लागि मास्क हस्तान्तरण गरेका थियौँ। हामीले कोरोनाको प्रसारलाई केही हदसम्म नियन्त्रण गर्न उपाय स्वरूप मास्कलाई विश्वले अँगालेको अवस्थामा स्थानीय स्तरमा कोरोनाको प्रसारलाई रोकथाम गर्न सहयोग गर्ने उद्देश्यले केन्याको इमिग्रेसनलाई 10,000 मास्क हामीले 54,000 केन्यन सिलिङ बराबर मूल्यको मास्क 2021 फेब्रुअरी 7 मा हस्तान्तरण गरेका थियौँ। हामीलाई यो मास्क डोनेसन गर्नको लागि नेपालमै रहेर पनि हाम्रो आदरणीय संरक्षक उदय प्रकाश हाडा सर, नारायण भट्टराई सर लगायत उहाँहरूले पनि हामीलाई बाहिर भएर पनि सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी एकचोटि जोरदार तालीले स्वागत गर्दै यस कार्यक्रममा जो जतिले जहाँबाट जे सहयोग गर्नुभएको छ उहाँहरूको लागि म फेरि नमन गर्न चाहन्छु। त्यसै गरी हामीले गत महिनामा नेपालका विभिन्न क्षेत्रमा विनाशकारी बाढी पहिरो धेरै धनको क्षति गर्दा सबैभन्दा बढी सिन्धुपाल्चोक जिल्लामा क्षति भएको समाचारहरू विभिन्न समाचार एजेन्सी मार्फत प्राप्त भएअनुसार बाढी पहिरोबाट पीडित नेपालीहरूलाई तत्काल राहत दिलाउन सकियोस् भन्ने हेतुले हामीले आर्थिक सङ्कलनलाई तीव्रता दियौँ र जसबाट केन्यन सिलिङ 89,850 सङ्कलन गरी गत आवश्यक नेपाली सङ्घको खातामा 27 जुन 2021 मा जम्मा गरेका थियौँ। यस कार्यक्रममा पनि हामीले मैले गरिसकेँ, हामी थोरै भए पनि हामी मनका धनी रहेछौँ। थोरै पैसा जम्मा गरेर पनि हामीले धेरैवटा काम गरिसकेका छौँ। अझ धेरै काम गर्ने इच्छा थियो, कार्यकाल पनि सिद्धिहाल्यो, कोरोना पनि आइहाल्यो। अब कार्यकाल सिद्धिहाल्यो भन्नु त नमिल्ने, अब फेरि कन्टिन्यू अर्को कार्य समितिले गर्दै जानुहुनेछ। अफ्रिका राहत कोषमा पनि हामीले सहयोग गरेका थियौँ। अफ्रिकी मुलुकहरूमा समस्या परेका नेपालीहरूलाई सहयोग गर्ने उद्देश्यले स्थापित अफ्रिका राहत कोषमा गैर आवश्यक नेपाली सङ्घ केन्याले केन्यन सिलिङ 52,875 जुलाई 21, 2020 मा सहयोग गरेको थियो। एनआरएनए अफ्रिका रेस्क्युस एन्ड रिलिफ एकाउन्टमा हामीले यो पैसा जम्मा गरेका थियौँ। र म के कुरा जानकारी गराउन चाहन्छु यहाँहरूलाई भने यो एनआरएनए अफ्रिका रेस्क्यु एन्ड रिलिफ एकाउन्टको एकाउन्ट होल्डर भन्न खोजेको खाता त्यो हाम्रै यही केन्यामै रहनुभएका व्यक्तिको नाममा छ। त्यो पैसा हामीले केन्यामा पनि कोही नेपालीलाई अप्ठ्यारो पर्दा हामी युज गर्न सक्छौँ। यो जमर्को गराउनु हुने आदरणीय यस संस्थाका संस्थापक र संरक्षक श्री कुलबहादुर कार्कीज्यूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हरेक क्षेत्रबाट उहाँले जम्मा गरेर अहिले हामीसँग अब कति के टोटल रकम कति के भएको छ उहाँले अहिले मन्तव्यमा भन्नुहुनेछ। धन्यवाद। त्यसै गरी हामीले मोबाइल पुस्तकालय अध्ययन बानीलाई निरन्तर दिने हेतुले हामीसँग भएका पुस्तकहरूलाई मासिक बैठकको समयमा जम्मा गरी अध्ययन गर्ने इच्छुक पाठकहरू बीचमा आदान प्रदान गरी मोबाइल पुस्तकालयको स्थापना गरेका थियौँ। यो हामीले भानु जयन्तीको दिनबाट सुरु गरेका थियौँ र कोरोनाको कारण हाल अनलाइन बैठकहरू मात्र भएकोले यो रोकिएको छ र फेरि अवस्था सामान्य भएपछि यसलाई निरन्तर दिनेछौँ र यसलाई विकास गर्दै गैर आवश्यक नेपाली सङ्घ केन्याको स्थायी सचिवालयको स्थापना पश्चात हामीले हाम्रो अफिसमा हाम्रो सचिवालयमा नेपाली पुस्तकालय पनि स्थापना गर्नेछौँ। हामीले जे जति सक्यौँ कार्यकालमा धेरै महामारीका बिचमा जे जति सक्यौँ यो मैले हजुरहरू सामु प्रस्तुत गरिसकेँ। कार्यकालमा भुलचुक केही गल्ती भए हामीले यो चिज अझै गर्नु पर्थ्यो, यो समितिले गर्न सक्नु भएन, यो चिज अझै गर्न बाँकी थियो भने अब आउँदो समितिले गर्नुहुनेछ भन्ने विश्वास गर्दै यस कार्यकालमा केही त्रुटि भए गल्ती भए आफ्नै साथीभाइ सम्झेर माफी दिनुहुन्छ भन्ने आशा राख्दै म टिका धिताल महासचिव गैर आवश्यक नेपाली सङ्घ केन्या यो हाम्रो वार्षिक प्रगति विवरण यही अन्त्य गर्दछु। धन्यवाद। हामीले आर्थिक प्रगति विवरण प्रस्तुत गर्यौँ। अब हाम्रो कोषको आय व्यय विवरण प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष श्री भरत रेग्मीज्यू यज्ञमणि रेग्मी भरत रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सदस्यको रूपमा रहेर काम गर्न पाउँदा धेरै नै खुसी छु म र धेरै साथीभाइहरूले सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। टिकाजीले सबै कुराहरू बताइसक्नु भएको छ, कति पैसा हामीले उठायौँ र कहाँ खर्च गऱ्यौँ र कहाँ सहयोग गऱ्यौँ भनेर। मैले यति मात्रै भन्न चाहन्छु कि हाम्रो कोषमा अहिलेसम्म कति पैसा आयो र कति पैसा छ र कहाँ खर्च भयो। हाम्रो ब्याङ्क एकाउन्टमा एफडी गरेर राखिएको छ। कृष्ण दत्त सरको नाममा यो खाता छ, उहाँको नाममा 1,28,183 केनियन सिलिङ एफडीमा छ र विभिन्न कार्यक्रमहरू गर्ने क्रममा भलिबल खेल्नको लागि हामीले 18,000 उठाएका थियौँ। त्यस्तै लास्ट सुरज दाई जब यो कार्यकाल सकिनुभन्दा पहिला मलाई अलिकति क्यास दिनुभएको थियो 6,100, यो इन्कम हो सबै। अनि मेम्बर्सहरूको जो बाँकी थियो, सुरज दाईले जो उठाउन बाँकी रहनु भएको थियो त्यो उठाएर 22,000 उठाइएको थियो त्यसमा। अनि एक्जिक्युटिभ मेम्बर्सबाट पनि बाँकी भएको 3,000 मैले उठाएको थिएँ। अनि हाम्रो देउसी भैलो कार्यक्रम खेलेर 21,950 उठेको थियो। त्यस्तै हामीले यहाँ होली प्रोग्राम गरेका थियौँ, त्यसमा महिला दिवसको प्रोग्राम पनि थियो। त्यहाँ हाम्रो सीता बहिनीबाट 10,000 प्राप्त भएको थियो। त्यस्तै सोनिया बेबीको लागि, जो हाम्रो छोरी बेबीलाई दुःख पर्दाखेरि हामीले सबै सङ्कलन गरेर 46,671 रिसिभ गरेका थियौँ। त्यस्तै मार्क्स डोनेसनको लागि सबैको सहयोगबाट 50,000 रिसिभ भएको थियो। त्यस्तै सिन्धुपाल्चोक बाढी पीडितहरूको लागि उहाँहरूको लागि 89,849 रिसिभ भएको थियो। नेपालमा लगभग 90,000 हामीले पठाउन सक्षम भयौँ। र अहिलेसम्मको हाम्रो इन्कम भनेको 3,95,753 केनियन सिलिङ रहेको छ। र यसमा खर्च मेम्बरसिप कार्डको लागि हामीले जो हाम्रो केन्द्रमा पठाएका थियौँ 23,500 र अफ्रिका राहत कोषको लागि हाम्रो केनियाको तर्फबाट, केनिया एलसिसीको तर्फबाट 53,875 रुपियाँ सिलिङ पठाएका थियौँ। र सोनिया बेबीको लागि जति रकम हामीले उठाउन सक्षम थियौँ त्यो रकम वहीँ नै पठाएका थियौँ 46,671। मार्क्स डोनेसनको लागि जति रकम उठेको थियो 50,000, त्यति नै हामीले मार्क्स डोनेसनमा दिएका थियौँ। त्यस्तै सिन्धुपाल्चोक बाढी पीडितहरूको लागि नेपालमा र केनियामा हामीले सहयोग गर्दै आएका छौँ। जहाँ दुःख कष्ट परेछ त्यहाँ सहयोग गर्ने क्रममा, बाढी पीडितहरूलाई उठाउने क्रममा जति पैसा उठेको थियो त्यो रकम हामीले कहीँ हाम्रो संस्थामा कोही पनि नराखी जो पर्पजको लागि उठाएका छौँ त्यो चाहिँ नि वहीँ नै ट्रान्सफर गरेका छौँ। र त्यो सबै मैले अप टु डेट मोबाइलमा गरिरहेको छु। 89,849 केनियन सिलिङ थियो। लगभग 90,000 नेपाली रुपिज उहाँ प्राप्त भएको थियो। र यसमा एउटा गर्वको कुरो के छ भने एनआरएन अल ओभर द कन्ट्रीमा हामी फर्स्ट भएका थियौँ यो रात दिन। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो टोटल ब्यालेन्स भनेको 1,31,858 केनियन सिलिङ बाँकी छ हामीसँग, जो हाम्रो फन्डमा छ, हामीसँग छ। र अबको कार्यक्रममा पनि अब यो फन्डलाई अगाडि बढाउनु हुनेछ। जति मैले जे गरेँ यसको लागि अब तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला। ल अब आउने कोही पनि कोषाध्यक्ष हुनुहुन्छ या कोही पनि हुनुहुन्छ, उहाँले यो फन्डलाई अगाडि बढाएर राम्रो गरेर अहिले 1 लाख छ, अब यो 1 लाखबाट 10 लाख पुगोस् भन्ने मेरो चाहना छ। र यसको लागि अब सबैलाई धन्यवाद व्यक्त गर्दछु। कतिलाई दुःख दिएँ होला, फोन गरेँ होला, म्यासेज गरेँ होला, यति पैसा चाहियो, यो गर्न पर्यो, ऊ गर्न पर्यो, दुःख पर्यो, यो पर्यो, त्यसको लागि सरी सबैलाई। ल सबैले सहयोग गरिदिनु भयो। थ्याङ्क यू सो मच।
धन्यवाद कोषाध्यक्षज्यू, उहाँले प्रायः हिसाब हामी माझ बनाएर गइसक्नु भएको छ। गफ गर्दा गर्दै कुरा सुन्दा सुन्दै अलिकति कस्तो अल्छी लाग्यो जस्तो पनि भयो जस्तो भयो अनुहारमा। मेरो कुरा हामी बिच वरिष्ठ गजलकार पनि हुन्छ हामी। अब हाम्रो भरतजी तपाईँले मलाई सहयोग गर्नु। हामी बिच गजलकार सागर भण्डारी विगोरजी हामी माझ हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैजना तालीले मलाई स्वागत गरौँ। मलाई यथास्थानमा आसन ग्रहण पनि गरिदिनु म अनुरोध गर्दछु। उहाँको कविताहरू गजलहरू हामीले धेरै सुन्यौँ, धेरै अनलाइनमै मात्रै हेऱ्यौँ, लाइभ हेर्न अहिलेसम्म पाइएको छैन। उहाँलाई म स्टेजमा आएर आफ्ना गजलहरू सुनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बाँकी कार्यक्रमहरू अझै धेरै नै कार्यक्रमहरू छन्। हामी बिच कविताहरू पनि यहाँनिर हामी बिच मन्तव्यहरू धेरै बाँकी छन्। अब कार्यक्रमलाई हामी ढिलो पनि भइरहेको छ, हामी कार्यक्रम अगाडि बढाउन गइरहेछौँ। सागर भण्डारी विगोरजी उहाँले आफ्नो परिचय अब हामी बिच दिनुहुन्छ। छोटो एउटा रचना सुनाउन गइरहेको छु। यो हामी परदेशीहरूको कथामा सम्बन्धित छ। दिन गन्यो, महिना गन्यो, अरू के गर्नु, यति दिन बाँकी छ भन्यो, अरू के गर्नु। दिन गन्यो, महिना गन्यो, अरू के गर्नु, यति दिन बाँकी छ भन्यो, अरू के गर्नु। दिलमा आगो यता पनि उता पनि छ उस्तै, दिलमा आगो यता पनि उता पनि छ उस्तै, परदेशीको यस्तै कहानी बन्यो, अरू के गर्नु। अर्को मुक्तक छ, यो देश प्रेम र भ्रष्टाचार सम्बन्धी राजनीति छ। गाउँ बस्तीले सधैँ दुःखको उकालो पाउँछ, अँध्यारो देशको मुहारले खै कसरी उज्यालो पाउँछ। गाउँ बस्तीले सधैँ दुःखको उकालो पाउँछ, अँध्यारो देशको मुहारले खै कसरी उज्यालो पाउँछ। बढ्दैछ झन्झन अराजकता, बदनाम छ राजनीति। बढ्दैछ झन्झन अराजकता, बदनाम छ राजनीति। असफल र वृद्ध नेताले फेरि मन्त्री हुने पालो पाउँछ। जो आए पनि रमिता देखाउँछन्, अरू केही गर्दैनन्। पालै पालो गर्दैछन् राष्ट्रको दोहन, अरू केही गर्दैनन्। जो आए पनि रमिता देखाउँछन्, अरू केही गर्दैनन्। पालै पालो गर्दैछन् राष्ट्रको दोहन, अरू केही गर्दैनन्। भ्रष्टाचारमा लिप्त छ सरकार, स्वदेशमा रोजगार छैन। भ्रष्टाचारमा लिप्त छ सरकार, स्वदेशमा रोजगार छैन। लुट्छन् सात पुस्तालाई पुग्ने धन, अरू केही गर्दैन। एउटा गजल सुनाउन चाहन्छु। यस समय जिन्दगीमा कस्तो कस्तो समय देखाइ, यस समय जिन्दगीमा कस्तो कस्तो समय देखाइ। यस समय जिन्दगीमा कस्तो कस्तो समय देखाइ, यस समय जिन्दगीमा कस्तो कस्तो समय देखाइ। यी मान्छेहरूमा पत्थरको जस्तो हृदय देखाइ। जङ्गलमा रात बिताउँला तर यो बस्तीमा सक्दिन। जङ्गलमा रात बिताउँला तर यो बस्तीमा सक्दिन। मान्छेबाट मान्छेलाई नै जताततै भय देखाइ। यी मान्छेहरूमा पत्थरको जस्तो हृदय देखाइ। फेरि पनि एउटा युग रोयो उज्यालोतिर हेरेर। यो चाहिँ अलि गम्भीर छ, ध्यान दिएर सुन्नु होला। फेरि पनि एउटा युग रोयो उज्यालोतिर हेरेर। फेरि पनि एउटा युग रोयो उज्यालोतिर हेरेर। यो तेरो कस्तो न्याय, अन्धकारको विजय देखाइ। अन्तिम शेर छ, पाप गर्नेलाई नै खलिफा हुन्छ यो कलियुगमा। पाप गर्नेलाई नै खलिफा हुन्छ यो कलियुगमा। भ्रमलाई सत्य सम्झिने, भ्रमलाई सत्य सम्झिने क्या अभिनय देखाइ। यस समय जिन्दगीमा कस्तो कस्तो समय देखाइ। यी मान्छेहरूमा पत्थरको धेरै धेरै धन्यवाद। उहाँले
हामीलाई मिठो गरेर सुनाएर जानुभएको छ। अब फेरि हामी अर्को कविता सुन्न गइरहेका छौँ। हाम्रै चेली हुनुहुन्छ उहाँ, म उहाँलाई आफ्नो कविता वाचन गर्नको लागि अनुरोध गर्दछु गङ्गा बस्याल रेग्मीज्यूलाई। स्टेजमा आइदिनु अनुरोध गर्दछु यताबाट। टीका सर, यस सभाका सभापति श्री शिवलाल अधिकारीज्यू, प्रमुख अतिथि जिम्मी अस्करज्यू एन्ड विशेष अतिथि कुलबहादुर कार्कीज्यू, साथै यस सभामा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस 5औं महाधिवेशनमा मलाई पनि सानो मेरो कविता व्यक्त गर्ने अवसर दिनुभएकोमा म साह्रै खुसी छु र मेरो कविताको शीर्षक छ कोरोना। म चाहिँ यति कवितामा यस्तो राम्रो यति धेरै मार्क्स पुगेको चाहिँ होइन, जस्ट ट्राई गरेको, नराम्रो भए पारे गल्ती भए पारे क्षमा प्राप्ति छु। ल सुरु गरेँ है। मेरो कस्तो एकाएक रोग आयो तीव्र गतिमा, संसारैभरि फैलियो, गाँठो पार्यो सबको मुटु, अहो पीडा हजारौँ दियो, गाँठो पार्यो सबको मुटु, अहो पीडा हजारौँ दियो। हट्टा कट्टा छोरा छोरी पनि एकाएक गल्न र मर्न थाले, धिमी धिमी बलिरहेको मुटुसित पुरिरहे आमा बाले, धिमी धिमी बलिरहेको मुटुसित पुरिरहे आमा बाले। सारा मार्ग खचाखुचुक्कै भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि बाँच्ने झिनो आशको, यस्तो सङ्कटमा रहेन नि बाँच्ने झिनो आशको। प्राण प्यारा मान्छे परिवार छोडी जाने चाहने प्राण प्यारा मान्छे परिवार छोडी जानै चाहन्न मैले, तर लासको घारोमा चढाइसके आज कसरी फर्क्यौँ म घर, लासको घारोमा चढाइसके आज कसरी फर्क्यौँ म घर। विज्ञानको बर्बादी देख्छु यहाँ, सम्बन्ध सदाको लागि एक्लो भयो, बस्तीभित्र आई दुई मुटु छुट्याइदिने कस्तो महारोग यो, बस्तीभित्र आई दुई मुटु छुट्याइदिने कस्तो महारोग यो। एक शरीर दुई आत्मा पनि भइदिए ओरपर, मात्र अस्तु लिएर आज कसरी फर्क्यौँ म घर, मात्र अस्तु लिएर आज कसरी फर्क्यौँ म घर। आज यी आँखा अगाडि हेर विश्व विज्ञान हार्दैछ, यो कोरोनाले छाती फुलाई सारा संसार चार्दैछ, यो कोरोनाले छाती फुलाई सारा संसार चार्दैछ। द्रष्टा दृष्टि जगत देख्छ जसले, यो देवतामा गन हाँसी मर्दैछ ज्ञान यो जगतमा विज्ञान रोइकन, हाँसी मर्दैछ ज्ञान यो जगतमा विज्ञान रोइकन। धन्यवाद गङ्गा बस्याल रेग्मीज्यू, उहाँले साह्रै मिठो कविता कोरोना हामीलाई सुनाएर जानुभएको छ। हामीले अहिले भर्खरै आर्थिक प्रतिवेदन पेस गऱ्यौँ, कार्यकालको प्रगति विवरण पनि पेस गऱ्यौँ। यसलाई हजुरहरूलाई केही प्रश्नहरू भए हामी माझ राखिदिनु होला, हामी त्यसको उत्तर दिनेछौँ। यदि सबैलाई सहमत भए यही माध्यमबाट अहिले हामी यसलाई पारित गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले राम्रै काम गरेका रहेछौँ भन्ने महसुस भयो। मन्तव्यको क्रममा छौँ हामी, अब अन्तिम अवस्थामा आइपुग्न लागेका छौँ। आफ्ना मन्तव्य राखिदिनु हुन गैर आवासीय नेपाली सङ्घ इराकका पूर्व अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ केन्याका वर्तमान सल्लाहकार श्री खेम पौडेलज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै टाइम नलिएर म सर्वप्रथम भन्ने कोसिस गर्छु। सभाका सभाध्यक्ष, चिफ गेस्ट स्टेट अफिसियल, आदरणीय दाइ बहादुर
भाइहरू सबै मञ्चवासी सबैलाई मेरो चाहिँ नमस्कार। नेपाल नेसनको दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै नमस्कार भन्न चाहन्छु। म भर्खरै नेपालबाट आएको हुँ, आउँदाखेरि 1-2 दिन भयो। मौकाले चाहिँ यो कार्यक्रम एटेन्ड गर्न पनि पाएँ, म त्यसमा एकदमै खुसी पनि छु। भर्खरै साथीहरूले 1921 को प्रगति विवरण, कार्य विवरण, वार्षिक कार्य प्रगति विवरण चाहिँ प्रस्तुत गर्नुभयो। यो कलर पेजमा छपाएर एक प्रति हामीलाई हातमा पनि दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। विगत 1 वर्षदेखि 1-2 वर्षदेखि म पनि यो संस्थामा प्रत्यक्ष परोक्षमा मासिएको छु। एउटा सल्लाहकारको भूमिकामा उहाँहरूले मलाई राख्नु भए पनि आफ्नो तर्फबाट के गर्न सक्ने सकिनँ, अब कार्यदलमा भएका साथीहरूले चाहिँ गर्नु नै हुनेछ। तर मलाई चाहिँ म के भन्न चाहन्छु भने आज यस कठिन परिस्थितिमा यस बिचमा चाहिँ कोरोनाले धेरै कुराहरू उथलपुथल गरायो, सोचे जस्तो भएन। जुन किसिमले चाहिँ काम गर्ने चाहना अथवा जुन किसिमले चाहिँ नेपालीहरूले ठाउँमा ल्याएर एउटा चाहिँ संस्थाको एउटा चाहिँ जुन किसिमको एउटा काम हुन्छ त्यो गर्न खोज्नु भएको थियो, उहाँहरूले गर्न पनि कति कुरा गरेको त एकदम मलाई धेरै पनि लाग्यो। हामी जस्तो 140-50 भएको सानो देशमा, सानो देश नेपालीको हिसाबले सानो नै भयो होइन, देशमा त्यति काम गर्नुभएकोमा एकदम आभार प्रकट गर्दै होइन। अब आउने कार्यसमिति चाहिँ यसैलाई केन्द्रित गर्न जानुपर्छ। हामी थोरै छौँ होइन, नेपालीहरू भनेको दलित थोरै छौँ। हामी बिचमा बाँटिनु कहिले पनि विचार बाँटिन सक्छ, तर विचार बाँटिए पनि विचारलाई एक ठाउँमा ल्याउने त्यस्ता भाइटल मान्छेहरू जहिले पनि यस्तो सङ्गठनमा हुन जरुरी हुन्छ। र यसको मतलब यो होइन कि सबैको विचार एक ठाउँमा हुन्छ भन्ने पनि छैन, किनभने विचार भनेको फरक फरक कुरा हो होइन, फरक फरक तरिकाले मान्छेले बुझ्न सक्छ। सबैलाई चाहिँ एउटा कुर्सीमा ल्याएर हामी केन्द्रमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख आफू अथवा देशमा भएको दुःख सुखमा चाहिँ हामी एक भएर लाग्न सकौँ भनेर संस्थाको एउटा जरुरत परेको कुरा हो होइन। त्यसमा चाहिँ हामी जहिले पनि तयार छौँ। हजुरहरूले गर्नुभएको काममा हाम्रो सहयोगको लागि अथवा हामीले चाहिँ गर्न सक्ने के काम छ त्यसमा हामी अलवेज वी आर रेडी टु सपोर्ट। ओके, एन्ड आई वुड लाइक टु थ्याङ्क यू मिस्टर Jimmy for always participating and showing your interest and showing your urgency on such a occasion which is organized by Nepali community, and we are really proud to have you here. Okay, because I know you are very simple and down to earth and always supporting for all the Nepalis in Kenya. Okay, we really appreciate for your support. हामी चाहिँ अब पहिलो कार्यसमिति पनि गठन हुँदैछ होइन। यो कार्यसमिति पनि अब चाहिँ 21 र 22 को लागि 23 को लागि हुँदैछ। यसमा मिलेर सबैले कसरी संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको छलफल गरेर हामी सबै मिलेर अगाडि बढौँ भन्ने कुरा भन्दै मेरो शब्द यही गर्छु। अरू कुरा यो अरू छलफल काम गर्दै भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। पूर्व अध्यक्ष सल्लाहकार पौडेलज्यू, अब हामी मन्तव्यका क्रममा यस संस्थाप्रति र 21 विशेष गरी 1921लाई केन्द्रित गरेर आफ्ना भनाइहरू राख्दिनु हुन संस्थापक अध्यक्ष संरक्षक आजका विशेष अतिथि श्री कुलबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पहिले त म आफ्नो परिचयबाट सुरु गर्छु। मेरो नाम कुलबहादुर कार्की, जन्मस्थल सेङ्गा, तर चाहिँ पोखरा बसेको पनि 10-15 वर्ष भइसक्यो। यहाँ आएको 2002 हो। त्यतिमा सानो छोटकरीमा चाहिँ मेरो परिचय। अब म कार्यक्रमतिर लाग्छु। आजको कार्यक्रमको सभापति जो शिवज्यूलाई म तर्फबाट धेरै धेरै धन्यवाद। र टुडे वी हैव अ चीफ गेस्ट और honorable Jimmy Asker, who is within us here. You are most welcome. And if we look at the back and seeing
in comparing today, in comparing the personality, he as Mr. Khemji also told that he is totally down to earth. Whenever we have a problem, he is there. He is not looking Monday, he is not looking midnight. Whenever you call, he is there. He has moved to all the night also. He has moved with us. He went to the jail to support us, our colleagues. He went to the court to remove them. There are n number of issues which in the past. विशेष अतिथिज्यूको स्पिच रहँदा मैले हामी बीच पूर्व सदस्य पूर्व आइसी सदस्य यादव काफ्लेज्यू आइसक्नु भएको छ। उहाँलाई अघि नै हामीले स्वागत गरेका थियौँ। अहिले पनि म उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया। सरी। Thank you. And there are n number of occasion issues. Our sister also, our brother, they have faced in the past. Whenever you call, whenever you need, it's the issues, what do you do? Don't worry my brothers, I am there. So that is the support we have received from him, and looking forward, hope he will continue this journey with us. Thank you very much. Thank you. धन्यवाद। हेलो, अब म यता अब यहाँ मलाई एउटा जिम्मेवारी यहाँ जनरल सेक्रेटरीले दिनुभएको थियो 1921 को सम्बन्धी। त्यसमा अनफर्चुनेटली यस्तो समय आयो, कार्य समितिहरूले पनि राम्रोसँग चाहिँ जुन जिज्ञासा उहाँमा थियो, गर्ने इच्छा थियो, गर्न पाउनु भएन। सुराजी अहिले हाम्रो बिच हुनुहुन्न, उहाँ चाहिँ टाढै हुनुहुन्छ र उहाँ पनि एकदम यङ व्यक्ति हुनुहुन्छ। मनमा काफी इच्छाहरू थियो होला चाहिँ हामीले यो गर्छु भन्दाखेरि अलिकति जब सम्बन्धी उहाँ जानु पर्नुभयो। उहाँको लागि एकदम धन्यवाद छ। र अनि हाम्रो उपाध्यक्षज्यू, यहाँ सचिवज्यू, महिला सचिव, कोअर्डिनेटर र अरू मेम्बरहरूले असहनीय काम गर्नुभएको छ। यस्तो समस्यामा पनि अलिकति गेट टुगेदर हुन पाएन, नपाए पनि भर्चुअल फोन कलहरूबाट पनि समस्या आएको ठाउँमा चाहिँ तपाईँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। र म अझै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु यहाँ टेकाज्यूलाई, जुन आफ्नो पोजिसनमा रहेर जुन हिसाबले उहाँले काम गर्नुभयो त्यसको भ्यालुएसन गर्दाखेरि तपाईँले आफ्नो समय दिएर 3 घन्टा ड्राइभ गरेर यहाँ आउने, समयको उचित मूल्याङ्कन गरेर समयभित्र पुग्ने तपाईँको यो कामलाई म आफ्नो तर्फबाट म कहिले पनि बिर्सन सक्दिनँ। र हाम्रो बिचमा यहाँ खेमजी हुनुहुन्छ, इराकबाट आउनुभयो। उहाँले यहाँ आएर चाहिँ हामीहरूलाई चाहिँ गर्नुभएको सहयोगहरू, गाइडेन्सहरू यो संस्थाले उहाँलाई बिर्सन हुनु हुँदैन र अगाडि पनि अब त्यस्तै चाहिँ सहयोगहरू गरिराख्नु भन्ने कुरा चाहिँ आशा छ। हाम्रो यहाँ भट्टजी हुनुहुन्छ, उहाँले पनि यति गर्नुभयो भन्ने कुरा त तपाईँहरू पहिलोपल्ट जति पनि हुनुहुन्थ्यो सबैलाई थाहा होला। दिनरात नभनिकन चाहिँ काम गर्नुभयो। जहाँ पुग्ने भने ल भट्टजी यसो भनेपछि भट्टजी उहाँ पुग्नुभयो है। त्यस्तै गरेर अब चाहिँ आउने कार्यकारी समितिहरूले पनि यसलाई चाहिँ यो संस्थालाई अगाडि बढाउनु होला भन्ने कुरा ठुलो आशा छ। र अनि म यसो पृष्ठभूमि अलिकति 2-4 मिनटमा लिन्छु है, क्षमा जानु होला। अलिकति पृष्ठभूमितिर जाने भने म आएको 6 वर्षसम्म मैले कुनै पनि नेपालीहरूसँग भेट हुन नपाउँदा र यहाँको सिक्युरिटी देख्दाखेरि के बाबा कुनै नेपालीसँग भेट भइकन चाहिँ मरिनु त होइन भन्ने चाहिँ मनमा कता फुलदेरीहरू भइरहेको थियो, डर लागिरहेको थियो। अनि त्यस पछाडि म एकजनासँग भेट भएँ, हाम्रो पूर्व अध्यक्षज्यू रामचन्द्र बस्यालसँग। अनि लो बस्यालजी चाहिँ भेट हुनु पऱ्यो भने उहाँको घरमा गएर भेट भयो। उहाँले चाहिँ यहाँ साथीहरूसँग चाहिँ कृष्ण गैरीज्यू उहाँहरूसँग सबैसँग भेट गराइदिनु भयो। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, अब त मरे पनि चाहिँ कुनैसँग त भेट भयो भन्ने भयो है। अनि यी कुराहरूलाई ध्यानमा राखेर हामी एउटा संस्थाको चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने पनि न्यायालयको बारेमा सुनेको थिएँ, हिक्मतजीसँग कुरा गरियो। अनि हामीले त्यसलाई ध्यानमा राखेर यो संस्थालाई चाहिँ गरेपछि पछि आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन मैले दुःख पाएको थिएँ त्यो नहोस्
भन्ने चाहिँ मनमा उद्देश्य राखेर हामीले यो सङ्गठनलाई जन्माइयो र आज चाहिँ यसो हेर्दाखेरि जति पनि नयाँ साथीहरू आउनुभएको छ, दिदीबहिनीहरू आउनुभएको छ, एक हप्ताभित्रै या त नपुग्दै या एक हप्ताभित्रै चाहिँ कन्ट्याक्टमा आउनुभएको छ भनेपछि कति खुसी लाग्यो है। र मैले भने नि एउटा किसानलाई चाहिँ आफ्नो खेती गर्दाखेरि जति चाहिँ बिरुवा बढ्दै जान्छ नि कति खुसी हुन्छ। त्यस्तै नै म एउटा यो संस्थालाई एउटा त्यो रूपमा हेर्दाखेरि मलाई त असहनीय खुसी भइरहेको छ। अहिले दुईवटा मार्मिक कुराहरू चाहिँ गङ्गा बहिनीले एउटा सागर भाइले जुन उहाँले प्रस्तुत गर्नुभयो त्यसमा धेरै मार्मिकहरू जोडिएको छ। गाउँदेखि लिएर विदेशमा आएर आफ्नो पर्सनल लाइफदेखि लिएर राजनीतिसम्म कति जोडियो। तपाईँले यसको विचार गर्नु के उहाँले भन्नुभयो भन्ने कुरा त सीमा नै छैन। त्यस्तो मौका पनि त यो संस्थाले जन्मायो त होइन न त उहाँको पेपरमा मात्रै हेरिन्थ्यो होला, उहाँको पनि आफ्नो मनमै रहन्थ्यो होला गङ्गा बहिनीको पनि। तर यस्तो चाहिँ मौका त संस्थाले पनि दिएको छैन होइन र भने यो संस्थालाई बचाउँ, इमान्दारितापूर्वक काम गरौँ, राजनीति यहाँ लिएर नआउँ। एउटा सानो परिवार छ, यो परिवारलाई चाहिँ कसरी हुन्छ कसरी एक अर्कोमा जोड्यौँ, जति हुन्छ उति बढाउँदै जाउँ र यो संस्थाको चाहिँ मान मर्यादामा रहेर यो संस्थालाई बचाउँ भन्ने उपाय दुई शब्द राख्दै र तपाईँहरूलाई आशीर्वाद दिँदै म यहाँ दुई शब्द हिँडेको अहिले समय बढी लिएँ, त्यसमा चाहिँ क्षमा चाहन्छु। धन्यवाद साथीज्यू। हामीमाझ अघि भर्खर सम्पर्क गर्दाखेरि उहाँलाई अलिक बिसन्चो भएको थियो र पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा विशेष अतिथि हाम्रा पूर्व आइसी सदस्य श्री यादव काफ्रेज्यूलाई फेरि पनि स्वागत गर्दै आफ्ना मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। सरी म क्षमा चाहिँ चाहन्छु, मैले उहाँलाई देखिनँ अघि त्यस्तो माफ गर्नु सोध्नु भयो। धन्यवाद महासचिवज्यू, मिस्टर जिमी और काउंसिलर, वेलकम टू नारायण कॉन्फ्रेंस। अध्यक्ष महोदय, इस सभा का सभापति पूर्व नारायण केन्द्रका अध्यक्ष मिस्टर भट्टजी, नारायण केन्द्रका पूर्व अध्यक्ष एम पौडेलजी, साथै वर्तमान कार्य समितिका सदस्यहरू, साथै अरू एनआरएनका साथीभाइहरू, दिदीबहिनीहरू, म यादव काफ्रेज्यूबाट हजुरहरूलाई नमस्कार। म अलिकति ढिला भएँ, 2-3 दिनदेखि अलिकति स्वास्थ्य राम्रो भएन है, ब्लड प्रेसर अलिकति हाई भएको हुनाले बिहान एकदम टाउको दुखेर कस्तो दुर्भाग्य हामी आफैले यत्रो सबै कार्यक्रम गर्ने भने आफै जान नपाइने भयो जस्तो लागेको थियो। अनि फेरि मेडिसिन खाइयो अनि बल गरेरै आयो। यो तपाईँहरू सबैको आशीर्वादले आउनु पाइयो, त्यसमा म आफै एकदम खुसी छु। एनआरएन भनेको सबै बस्ने गफै गर्ने मात्रै संस्था पनि होइन, यसका आफ्नै उद्देश्यहरू पनि छन्। देशभन्दा बाहिर रहेर कसरी नेपालीपन जोगाउन सकिन्छ, नेपालीको नेपाललाई हामी जहाँ छौँ त्यहाँ कसरी सिकाउन सकिन्छ, हामी एकअर्कालाई दुःख राखेर कसरी हेल्प गर्न सकिन्छ। केन्द्रको कुरा भन्दा पनि बेसिकल्ली एनसिसी केन्द्रको उद्देश्य कसरी हामीले आफ्नो भाइचारा बढाउने, एकअर्कालाई दुःख पर्दाखेरि कसरी सहयोग गर्ने र सामान्यतया हामी नेपाली भएको हुनाले हाम्रो आफ्नै कल्चरहरू छन्, तिनलाई सँगै बसेर त्यो तीज होस्, दसैँ होस्, माघे सङ्क्रान्ति होस्, नयाँ वर्ष होस् अथवा कुनै पनि प्रोग्राम होस्, नेसनल फेस्टिभलहरू जति पनि छन् त्यसलाई सँगै बसेर रमाएर मनाउँ र त्यसलाई त्यो गर्नुको लागि एउटा साझा मञ्च एनआरएनले सधैँ दिइराखेको छ। यसलाई कसरी हुन्छ हामी सबैले मिलेर अझै राम्रोसँग सञ्चालन गरौँ। मेरो सबै साथीहरूलाई यही अनुरोध छ र अब आउने कार्य समितिले पनि डेफिनेटली हामी धेरै पहिला त 70-80 जना हुन्थ्यौँ, अहिले हार्डली 50 जना जति हामी सदस्य मान्छे होला यहाँ है। 40-42 जना पुग्यो होइन सदस्य, हामी 41 जना। जति पनि नयाँ साथीहरू आउनुहुन्छ
उहाँहरूलाई कसरी हामीले बोलाउन सकिन्छ, कसरी उहाँहरूलाई आउँदाखेरि नयाँ मान्छे आउँदाखेरि एकोमोडेसन हुन पनि गाह्रो हुन्छ। अघि हाम्रो जुवाल दाइले भन्नुभयो नयाँ उहाँहरू आउँदाखेरि नेपाली भन्ने छँदै थियो। अहिले त फर्चुनेटली हामीलाई सम्पर्क गर्ने ठाउँ छ। अब उहाँ हुनुहुन्छ भनेर फोन गर्ने ठाउँ छ। ल है मलाई यस्तो पऱ्यो दुःख पऱ्यो अथवा के गरौँ कुनै पनि कुरा सुख पनि सेयर गर्नुपर्छ, दुःख पनि सेयर गर्नुपर्छ। त्यो ठाउँमा एनआरएमले दिएको छ। यसलाई सकेसम्म के होइन सक्नै पर्छ, हामी मिलेर जानुपर्छ। अब यहाँ अरू कुरा भन्दा पनि कसरी यसलाई सक्रिय रूपमा एनआरएमको बिचमा हामी सबै नेपालीहरूको बिचमा इन्भल्भ गराउने भन्ने कुरा हामीले सोचौँ है। मैले सबै साथीहरूलाई यही रिक्वेस्ट गर्छु। हामी कोही पनि यहाँ एकदम 100% भएर आएको होइन। सबै मान्छेबाट सबै व्यक्तिबाट मिस्टेकहरू हुन सक्छन्। त्यो मिस्टेक जानेर होस् अथवा नजानेर होस्, हामी सबैले जानेरै गरेका मिस्टेकलाई पनि कहिलेकाहीँ आँखा चिनिदिउँ, नजानेर गरेका मिस्टेक हो भनौँ है। क्षमा दिने जस्तो ठुलो कुरा केही छैन संसारमा है। त्यसो हुँदाखेरि अब आउने कार्य समितिले, अहिले एक्जिस्टिङ कार्य समितिले, वर्तमान कार्य समितिले पनि सकेसम्म काम गरे। यस्तो कोभिडको बेलामा पनि हामीले भेला भएर सामान्य भेटघाट, सामान्य किसिमका पार्टीहरू पनि गरियो होइन। त्यो पार्टी मात्रै खानाको मात्रै कुरा होइन। एक आपसमा भेट भएपछि के हुन्छ भने दुःख सुख आदान प्रदान गरेपछि कन्फिडेन्स बढ्छ सबै। ए मेरो त मान्छेहरू हुनुहुन्छ है। Whenever we see Mr. Jimmy, we feel at least government is with us in Kenya. The same way, जब हामीले अरू साथीहरू एक आपसमा भेट गर्छौँ सबैजना हुनुहुन्छ है, म मात्रै एक्लो छैन यहाँ भन्ने किसिमको जुन मनमा लाग्छ नि, त्यसले धेरै ठुलो कन्फिडेन्स दिइरहेको हुन्छ प्रोफेसनल लाइफमा पनि पर्सनल लाइफमा पनि। त्यस कारण यो संस्थालाई एकदम अब थोरै सदस्य भएको हुनाले म यसो त यहाँबाट आएको भन्दा कसरी हुन्छ एकजुट भएर यसलाई अगाडि बढाउँ। अब हामी पुराना मान्छेहरूको बुढाहरूको सहयोग चाहियो भने हामी छँदैछौँ है। तर अब नयाँ आउने साथीहरूले यो फलानु यसो भनेर नसोचिकन लेट्स डु दिस भनेर मुठी पारेर काम गर्न सकियो भने यो संस्थालाई अघि बढाउनु पनि सकिन्छ र हामीले गर्न खोजेको नेपालीपन र भातृत्वपनको लाई पनि बढावा दिन सकिन्छ। तो मैले सबैलाई यही अनुरोध गर्दछु कि लेट्स डु इट। कसै एकजना मान्छेले वर्तमान निवर्तमान अध्यक्षले अथवा नयाँ हुने कार्य समितिले गर्ने मात्रै होइन, यो कृष्ण भट्टजीले मात्रै गर्ने पनि होइन, मैले मात्रै गर्ने पनि होइन, महासचिवले गर्ने मात्रै होइन, सबै मिलेर एक मुठी जसरी काम गर्न सकियो भने फेरि पनि हामीले माया रमाइला कार्यक्रमहरू यहाँ गर्न सक्छौँ, तीज मनाउन सक्छौँ, दसैँ मनाउन सक्छौँ, अरू कुनै नेपालीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न सक्छौँ। एउटा सबैभन्दा राम्रो केन्याको हाम्रो राम्रो पक्ष के छ भने एकजना साथीले भाइ यसलाई यहाँ सहयोग गर्नु पऱ्यो, यहाँ बाढी आयो, यहाँ अथवा यस्तो भयो, यहाँ हुरी बतास आयो, सहयोग गर्नु भन्दाखेरि इमिडिएटली मेम्बरसिप भएको संस्थाले पनि $1000 अलमोस्ट उठाएर हामीले राजस्थान पठाइएन। द्याट्स अ ग्रेट एचिभमेन्ट। त्यो हाम्रो युनिटीको प्रतिफल हामीले निकाल्यो। त्यस्तै कुराहरू अरू पनि काममा हामीले गर्न सकिन्छ, गरौँ। र नयाँ वर्तमान निवर्तमान भन्नु पऱ्यो आजबाट निवर्तमान कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, बधाई र आउँदो कार्य समितिलाई पनि बेस्ट अफ लक। विश यू very successful tenure 2021-23. And at last, thank you so much, Mr. Councillor. You are here. We are very much happy to see you. Thank you so much. अब हामी कार्यक्रमको अन्तिम चरणमा गइरहेका छौँ। म उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। प्रोग्राम जारी रहन्छ।
एड गरेर लाइभ मेरो माइन्ड गरिदिनु न उहाँ सिङ्गो नेपाल हामी बिच हुनुहुन्छ आई वुड लाइक टु रिक्वेस्ट Honorary Council Mr. Jimmy Oscar Swanson to raise support for our community. Thank you once again for being part of you. But the Nepalese community here is big family to me. Very humble to be between you. It is not the words of thankful that you have to give it to me. It is me which I have to give you a big thank you. My gratitude it is enormous to you. Sorry. You know, during this COVID, everybody has passed with difficult time. But I still say the consulate office, it is open for everybody. Anybody with problem, anybody is having any concern which is there, we are there to assist. I am one of you. Don't take me as one which is superior to you. I am humble to be between you, to eat your food, to share your grief, to share your happiness, to share everything. And the blessing which you are giving everybody being together here, and the support which everybody is coming together, because in unity, this is where we can achieve so many things. And this group, it is a special group in my heart, and I always will support. Without naming anybody, everybody have a good place in my heart, and I'm very grateful to you, all of you. Bless you all, and thank you very much to be part of you. Thank you. Thank you very much. Councilor General. So, अब हामी कार्यक्रमको अन्तिम चरणमै आइसकेका छौँ। यो हाम्रो औपचारिक कार्यक्रम थियो। हाम्रो खाना पनि तयारी भइरहेको छ। अब यस पछाडि हामी खाना खानेछौँ र आगामी 21-23 को लागि नयाँ कार्य समितिको लागि छलफल गर्नेछौँ। यसै बिचमा यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति हाम्रा एनसीसी केन्या 1921 का उपाध्यक्ष श्री शिवलाल अधिकारीज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै मैले अघि 1921 मा गरेका कार्य प्रगतिकरण र हामीले केही गति गर्यौं भने मागिसके। अहिले म आजको यस औपचारिक कार्यक्रमको कार्यक्रम सञ्चालकको हैसियतले म अहिलेको महासचिव टीका धिताल आजको यस कार्यक्रम चलाउँदै कार्यक्रम मैले कुनै पनि कुराहरुमा सञ्चालनका क्रममा गल्ती भए माफ माग्दै म सभापतिज्यूलाई कार्यक्रम विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक टीका धिताल पनि यहाँहरु माझबाट औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैलाई मेरो नमस्कार। म शिव अधिकारी। त्यस्तै गरी म यहाँ प्रमुख अतिथि केन्याका लागि नेपाली महावाणिज्य महामहिम मिस्टर जिमी ओस्कारलाई हार्दिक धन्यवाद र स्वागत गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि र संस्थापक मिस्टर कुलबहादुर दाइलाई पनि हार्दिक स्वागत र धन्यवाद गर्दछु। त्यस्तै गरी हाम्रो पूर्व आइसिसी मेम्बर र अहिलेका निर्वाचन समिति नयाँ आउने कार्यकालको लागि उहाँ मिस्टर यादव दाजुजीलाई पनि हार्दिक स्वागत गर्दछु। र त्यस्तै गरी पूर्व अध्यक्ष रहनुभएका मिस्टर कृष्ण दत्त भट्टज्यूलाई पनि हार्दिक स्वागत र धन्यवाद गर्दछु। त्यस्तै गरी बिर्सिनै नसकिने हाम्रो एउटा व्यक्तित्व हुनुहुन्छ हामीमाझ, उहाँ हुनुहुन्छ इरानका पूर्व अध्यक्ष र यहाँ अहिले केन्यामा रहिकन पनि धेरै सहयोग सुझावहरू दिइरहने मिस्टर खेम पौडेलज्यूलाई पनि हार्दिक धन्यवाद र स्वागत गर्दछु। म एजिम
आजको हिसाबले म पुरा गर्नु पर्दाखेरि ममा केही प्रिपेयर छैन, केही छैन, जस्तो छु जे छु हजुरको माझमा छु। हिजो त्यही लाइनमा त्यही बिचमा बस्थेँ, हजुरकै आशीर्वादले हजुरकै मोटिभेसनले आज म यहाँसम्म यो ठुलो यो सानो चेयर होइन रहेछ, ठुलो चेयर रहेछ, ठुलो जिम्मेवारी रहेछ होइन। एउटा भन्न पछाडि गएर सजिलो हुन्छ, यहाँ बसिसकेपछि 90 भन्दा 180 को स्पिडमा चाहिँ चल्दो रहेछ होइन, इजी रहेन रहेछ। त्यो चाहिँ सबैले एउटा सम्झिनु पर्ने कुरा पनि रहेछ। मैले मेन पोइन्ट त हाम्रो कोर यो 1921 जति पनि हुनुहुन्छ उहाँले अलरेडी प्रस्तुति गरिसक्नुभयो। कार्य विवरण अनि गरेर यो आय व्ययको साध्यक्षज्यूले र महासचिवजीले अलरेडी प्रस्तुति गरिसक्नुभयो र त्यसमा हजुरसँग चाहिँ कुनै पनि प्रश्नहरू उठेन। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरप्रति। जहाँ कि हामी सही ट्र्याकमा रहेछौँ भन्ने जस्तो मलाई एउटा पर्सनल फिल भयो है। कुराहरू धेरै छन् गर्नुपर्ने, तर समय पनि हामीले हेर्नुपर्छ। यसपछि झन् विशेष कार्यहरू हुँदैछ, त्यसको लागि पनि अब सबैलाई शुभकामना होइन। आजसम्म अहिलेसम्म अब मेरो एउटा जुन 1921 को जुन एउटा पद, एउटा जुन जिम्मेवारी थियो आजदेखि पुरा हुँदैछ। हामी कहाँसम्म सक्षम भयौँ, कहाँसम्म हामीले बिलायौँ या जे पनि हो त्यहाँ हजुरहरूले देखिसक्नु भएको छ। हाम्रो इन्डिभिजुअली डाइरेक्टली कन्भर्सेसन भइरहेको छ र हजुर जति पनि हामीलाई सरसुधारहरू दिइराख्नु भएको छ त्यसको लागि हामी सबैप्रति एज इन टिम हजुरप्रति धेरै आभारी छ। त्यही नै हो, समय धेरै नलिकिन होइन। सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। र एउटा मैले कुरा के राख्छु भने पोइन्ट के राख्छु भने मलाई हिजो यो संस्थामा जोड्ने जुन व्यक्तित्व हुनुहुन्छ, आज उहाँहरू हुनुहुन्न, रामचन्द्र दाई, दीपक दाई होइन, अनि उहाँहरू हुन्न, तर उहाँले चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भयो, हजुरले मलाई गाइड गर्नुभयो। त्यस्तै गरी यहाँ अझै पनि धेरैजनाहरू हुनुहुन्छ जहाँ कि हामीले जोड्नु पर्ने छ। कसरी हुन्छ, उहाँको ठाउँमै गएर हुन्छ कि उहाँलाई फोन गरेर हुन्छ कि उहाँलाई केही गाइडलाइन दिएर हुन्छ कि, तर यो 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 जुन संस्था छ यो संस्थामा केही एक्सपेक्टेसन केही पनि छैन, तर लागि परिसकेपछि हजुर आफ्नो प्रोफेसनल आफ्नो प्रोफाइलको लागि स्ट्रङ हुनुहुन्छ। जब गर्दै जानुहुन्छ तब हजुरलाई आइडिया आउँदै जान्छ, चिनी जाने पर्दै जान्छ होइन। अगाडि बढ्नको लागि च्यालेन्जेसहरू पनि छन्। अब मलाई बोल्नै आउँदैन, म बोलिरहेको छु, त्यो पनि एउटा च्यालेन्ज हो मेरो लागि। च्यालेन्ज लिनुपर्छ होइन। सबैलाई बोलाम गरौँ। अहिले त ठिकै छ, कोरोनाले हामीलाई मात्रै होइन त्यसै भएर चित्तबुझाउँ विश्वव्यापी नै माग भइरहेको छ होइन। मलाई मात्रै त हजुर हामीलाई परे भए अलिक गर्दा गाह्रो हुन्थ्यो, ह्याको भन्ने हुन्थ्यो होइन। विश्वव्यापी नै छ भनेपछि हामी चित्त बुझाउने ठाउँ छ। सतर्क रहौँ, सुरक्षित रहौँ, हामीलाई पनि सुरक्षित राखौँ होइन। त्यही नै हो, अरू के छ। त्यति यही 2-4 शब्द भन्दै पोइन्ट गर्दै शब्द मिलेन होला, त्यसको लागि क्षमा माग्दै म बिदा हुन चाहन्छु। र जाँदै सबैजनालाई यहाँ खानाको व्यवस्था गरिराखेको छ होइन, खाना खाइदिउँ। अनि अब नेक्स्ट प्रोग्राम झन् क्रिटिकल र खाएर फेरि अर्को नयाँ कार्यमा चाहिँ सुरु भयौँ भन्दै यो औपचारिकता कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। यहाँ सबैजनालाई आइदिनु भएकोमा र समय दिनुभएकोमा, र जो आउनु भएको छैन उहाँले पनि हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।